2024 को चुनाव में प्रत्येक जाति को प्रतिनिधि सब सिक्किमे जाति को प्रतिनिधि सिक्किम विधानसभा में हुनु पर्छ भन्ने मेरो पनि ठूल सबैभन्दा ठूलो विचार छ अनि सबै सबैजनालाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु प्रत्येक जातिको प्रतिनिधि हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राजनीतिक फाइदाको निम्ति कहिले पनि सिक्किमेलाई विभाजन गर्दैन यो तपाईँले लेखेर राख्नुहोस् कहिले पनि हामी विभाजन गर्दैनौ हामी सिक्किमेलाई एक सूत्रमा बाँध्ने काम गर्छौँ हाम्रो नारा सिक्किम विधानसभामा आज गुरुङ जातिको प्रतिनिधि छैन अनि प्रधान जातिको प्रतिनिधि छैन भन्नुको मतलब यो होइन कि आज गुरुङ जातिको प्रतिनिधि सिक्किम विधानसभामा छैन भन्नुको मतलब गुरुङ जाति कमजोर हुनु होइन आज तमाम सिक्किम सरकारले गुरुङ जातिको पक्षमा आज खडा छ अनि यो 30 पटकको तर्फबाट आज है त्यो 30 पटकको यो आयोजनाबाट हामी सबै सबैजनाले सिक्किमेहरूले आज एउटा कुरा हामीले जान्नुपर्छ कि हामी सिक्किमे एक भएर बाँच्न पर्छ चाहे कुनै पनि धर्ममा होस् कुनै पनि जातिमा होस् हामी सिक्किमे एक भएर हामी बस्यौँ भनेदेखि कसैले पनि हामीलाई अतिक्रमण गर्न सक्दैन कसैले पनि हामीलाई हेप्न सक्दैन तर हामी सिक्किमे बिचमा नै हामी विभाजन भयो भनेदेखि सिक्किमे बिचमा नै हामी जाति जातिमा विभाजन भयो भनेदेखि अनि सिक्किमे बिचमा नै धर्म धर्ममा विभाजन भयो भनेदेखि यसको फाइदा सिक्किमेले होइन अरूले लिन्छ यसमा तपाईँहरू होसियार हुने म आह्वान गर्न चाहन्छु म मेरो राजनीतिक फाइदाको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राजनीतिक फाइदाको निम्ति कहिले पनि सिक्किमेलाई विभाजन गर्दैन यो तपाईँले लेखेर राख्नुहोस् कहिले पनि हामी विभाजन गर्दैनौँ हामी सिक्किमेलाई एक सूत्रमा बाँध्ने काम गर्छौँ हाम्रो नारा पनि थियो हामी छुटेका सिक्किमेहरूलाई हामी जुटाउँछौँ भनेर नारा लिएर आएको पार्टी हो अनि यही अनुरूप आज हामीले काम गरेका छौँ आज कुनै पनि जातिले आफूलाई असुरक्षित महसुस गर्नु पर्दैन आज कसैले पनि म त असुरक्षित छु आज म त खतम भए म त आज मेरो त कोही बोल्ने छैन मेरो त सेक्रेटरी मेरो जातको सेक्रेटरी पनि छैन मेरो जातको मन्त्री पनि छैन मेरो जातको त मुख्यमन्त्री पनि छैन भन्नु पर्दैन आज सबै सबै सिक्किमे जातिको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ आज तपाईँलाई भन्नु हो भनेदेखि 2019 को चुनावमा विशेष गरेर दुई जाति गुरुङ जातिबाट अनि प्रधान जातिबाट 2019 को विधानसभामा नचुनेकोले गर्दा कुनै पनि निर्वाचन क्षेत्रमा नचुनेकोले गर्दाखेरि आज सिक्किम विधानसभामा गुरुङको प्रतिनिधि कोही पनि छैन अनि त्यस्तै प्रकारले प्रधानको पनि प्रतिनिधि कोही पनि छैनन् तर 2019 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि गुरुङ जातिबाट प्रतिनिधि बनाएको थियो प्रधान नेवार जातिबाट पनि प्रतिनिधि बनाएको थियो अनि अरू पार्टीहरूबाट पनि प्रतिनिधि बनाएको थियो त कारणवश उहाँहरू अभाग्यवश उहाँहरू जित्नु सक्नु भएन र आज सिक्किम विधानसभामा आज गुरुङ जातिको प्रतिनिधि छैन अनि प्रधान जातिको प्रतिनिधि छैन भन्नुको मतलब यो होइन कि आज गुरुङ जातिको प्रतिनिधि सिक्किम विधानसभामा छैन भन्नुको मतलब गुरुङ जाति कमजोर हुनु होइन आज तमाम सिक्किम सरकारले गुरुङ जातिको पक्षमा आज खडा छ अनि आज प्रधान जातिहरू हाम्रो त जातको एमएलए पनि छैन आज हाम्रो विधायक पनि छैन अनि मन्त्री पनि छैन हामी त खत्तम भयो भन्ने होइन आज उहाँहरूको निम्ति सारा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि आज समस्त पुरै सरकारलाई आज प्रधान जातिको पक्षमा छ भनेदेखि कोही पनि जातिहरूले आज असुरक्षित महसुस गर्नु पर्दैन जो पनि पाउनुपर्ने अधिकार अनि सम्मान तपाईँहरूले प्राप्त गर्नुहुँदैछ यो तपाईँले महसुस गर्नुभएको कुरा हो तर पहिला यस्तो थिएन पहिला विभिन्न जातिलाई जात जातमा लडाएर कमजोर बनाएर राजनीति गर्ने चलन
बागिचाको बीचमा पनि दुश्मनी खडा गर्ने, छेत्री बाहुन दाजुभाइको बीचमा पनि दुश्मनी खडा गर्ने, कानी दमाई दाजुभाइको बीचमा पनि दुश्मनी खडा गर्ने, लिम्बू र तामाङको बीचमा पनि दुश्मनी खडा गर्ने, राय राईको बीचमा दुश्मनी खडा गर्ने, प्रधान प्रधानको बीचमा दुश्मनी खडा गर्ने, अनि गुरुङ गुरुङको बीचमा दुश्मनी खडा गर्ने चलन थियो। हामीले त्यो चलनलाई जराइबाट नै आज मेटाइदिएको छ, हामीले न निमट्यान्न पारेको छ। आज त्यस्तो छैन, कसैको पनि प्रतिनिधि छैन भनेर तपाईँ सुर्ताउनु पर्दैन। तपाईँहरूको प्रतिनिधि भनेको सिक्किम सरकार हो, तपाईँहरूको प्रतिनिधि भनेको सिक्किम सरकार हो, अनि तपाईँले पाउनुपर्ने अधिकार तपाईँले पाउँछ। तपाईँले नमागे पनि पाउँछ, नमागे पनि तपाईँले पाउँछ। के तपाईँले पाउनु पर्ने अधिकार बोल्नै पर्छ, हाम्रो प्रतिनिधि हुनै पर्छ भन्ने है छैन भएन। तर आउने 2024 चुनावमा प्रत्येक जातिको प्रतिनिधि, सबै सिक्किमे जातिको प्रतिनिधि सिक्किम विधानसभामा हुनुपर्छ भन्ने मेरो पनि ठुलो सबैभन्दा ठुलो है विचार छ। अनि सबै सबैजनालाई म हार्दिक शुभकामना पनि म दिन चाहन्छु। प्रत्येक जातिको प्रतिनिधि हो, सिक्किममा जति पनि जातिहरू छ ती सबै जातिको प्रतिनिधि होस्, बिएलको भोटे लेप्चाको प्रतिनिधि होस्, लिम्बू तामाङको प्रतिनिधि होस्, राईको गुरुङको प्रतिनिधि होस्, छेत्री बाहुनको प्रतिनिधि होस्, कामी र दमाईको पनि प्रतिनिधि होस्, प्रधानको पनि प्रतिनिधि होस्, मङ्गरको पनि प्रतिनिधि होस्, सबै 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 जातिको प्रतिनिधि होस् भनेर म चाहन्छु। तर 2019 त्यो हुनु सकेन, र आउने 2024 चुनावमा सबै सबै है लाई जितेर प्रत्येक जातिको प्रतिनिधि पुगोस् भन्ने म शुभकामना पनि म दिन चाहन्छु।